Hello, good morning, everyone. Morning, sir. Morning, sir. Good morning, sir. Good Morning, sir. Okay. So, कतिजनाले कीवर्ड रिसर्च गर्नुभयो? कृतेश, विवेक, अरु? मैले नै गरेछु सर। ओके, मनिता, मनीष, अंजनजी, फेवरेट। ओके, सो तपाईहरुले गर्नुभएको जुन कीवर्ड रिसर्च छ त्यो चाहिँ तपाईहरुले रिसर्च गरिसकेपछि गुगल सिट बनाएर गुगल सिटमा हाल्नुस्। गुगल सिट बनाइसकेपछि गुगल सिट चाहिँ मलाई पनि शेयर गर्नुस् है। सो मलाई चाहिँ यो मैले इमेल आइडी पठाएको छु rajansilpagar882@gmail.com, त्यसमा मलाई शेयर गर्नु होला। सो तपाईको त्यो एक्सेल सिटमा जुन कीवर्ड रिसर्च गर्नु भएको छ त्यो कीवर्ड रिसर्च गरेको पहिला गुगल सिटमा सेभ गर्नुस्। गुगल सिटमा सेभ गरिसकेपछि चाहिँ मेरो इमेल आइडीमा मलाई शेयर गर्नुस् सबैजनाले। सो तपाईले गर्नुभएको कीवर्ड रिसर्चहरु कस्तो छ भनेर अनि हामीले त्यसमा बनाउन फिडब्याक दिन सक्छौं, कुन कुन राम्रो छ कुन कुन राम्रो छैन, किन राम्रो छ र किन राम्रो छैन भन्ने कुरामा हामी हेर्न सक्छौं। त्यो कीवर्डहरुमा त थुप्रै कीवर्डहरु हामीले एक्सपोर्ट गरेका हुन्छौं, कुनै काम लाग्ने हुन्छ कुनै काम नलाग्ने हुन्छ। सो हामीलाई काम लाग्ने कीवर्डहरु मात्र चाहिँ कलेक्ट गरेर राख्छौं। सो सबैजनाले कीवर्ड रिसर्च जुन एक्सपोर्ट गर्नु भएको छ तपाईहरुले त्यसैलाई पनि तपाईले के गर्नु फेरि फिल्टर आउट गर्ने। फिल्टर आउट गरिसकेपछि त्यो डाटालाई तपाईले एक्सेल सिटमा हाल्ने, सरी गुगल सिटमा हाल्ने। गुगल सिट चाहिँ मलाई शेयर गर्ने। सो त्यो गुगल सिटमा तपाईहरुले गर्नुभएको कामहरु जुन कीवर्ड रिसर्च छ त्यसमा कुन कुन राम्रो छ भनेर हामी आइडेन्टिफाई गर्छौं र कुन कीवर्डलाई चाहिँ हामीले फोकस कीवर्ड मानेर चाहिँ काम गर्छौं भनेर वी विल स्टार्ट। त्यो भन्दा अगाडि सो कीवर्ड रिसर्च भन्दा रिसर्चलाई अब हामीले कन्टेन्टतिर लग्नु भन्दा अगाडि एक्चुअली कम्पिटिटर रिसर्च पनि गरौँ। जस्तै कम्पिटिटर रिसर्च भनेको चाहिँ नर्मली डाइरेक्टली मानौं लेट्स से एउटा स्टिल कम्पनी, हामा स्टिल कम्पनी छ भने उसको कम्पिटिसन को हो भनेर सोध्दाखेरि कसैले बनाउन अशोक स्टिल भनेर भन्ला। तर हामीले चाहिँ फिजिकली डाइरेक्ट कम्पिटिसन हैन कि गुगलमा र्याङ्किङ वाइज कुन नम्बर 1 2 3 4 5 मा छ त्यसलाई चाहिँ हामी कम्पिटिटर मान्छौं है। सो नट फिजिकली जो कम्पिटिटर हो। एसईओ वाइज चाहिँ हामीले कम्पिटिटर एनालाइसिस गर्छौं। सो एसईओ वाइज कम्पिटिटर एनालाइसिस गर्ने बेला चाहिँ पहिला हाम्रो अब अनलाइनमा चाहिँ कम्पिटिटर को हो त, अफलाइनमा कम्पिटिटर हाम्रो जोसुकै हुन सक्छ। हामी अहिले एसईओ गर्दै छौं। सो एसईओ वाइज हाम्रो कम्पिटिटर को हो भन्नुको अर्थ भनेको चाहिँ गुगलमा टप र्याङ्किङ कसको छ। सो तिनीहरु भनेको हाम्रो कम्पिटिटर भयो। हामी चाहिँ उनीहरुलाई बिट गरेर नम्बर 1 मा आउन खोज्छौं रिगार्डलेस अफ अफलाइन कम्पिटिटर है। सो हामीले यहाँ अफलाइन कम्पिटिटरको बारेमा भन्दा पनि अनलाइन कम्पिटिटरको बारेमा हेर्छौं र त्यसको लागि हामीले जसरी कीवर्ड रिसर्च गरेका थियौं। कीवर्ड रिसर्च गर्दाखेरि हामीले कहाँ गएका थियौं त? सो कीवर्ड रिसर्च गर्दाखेरि हामीले कीवर्ड एक्सप्लोररबाट गएको है। सो कीवर्ड रिसर्च गर्दाखेरि हामीले कीवर्ड एक्सप्लोररबाट गएको। अब हामीले कम्पिटिटर रिसर्च गर्दाखेरि चाहिँ साइट एक्सप्लोररबाट जान्छौं। हाम्रो कम्पिटिटरको वेबसाइट कुन हो हामीले के गर्छौं, हाम्रो कम्पिटिटरको वेबसाइटको लिंक हाल्छौं र
हामीले सर्च गर्छौं। सो यो भनेको किवर्ड एक्सप्लोरर हामीले कुनै पनि निच छ त्यो निच भित्र आउन सक्ने किवर्डहरुको बारेमा रिसर्च गर्नको लागि भयो जुन तपाईहरुले गर्नुभएको छ। अब हामी चाहिँ कम्पिटिटर रिसर्च गर्छौं। सो कम्पिटिटर रिसर्च भनेको चाहिँ अब नम्बर 1 to 3 4 मा को र्याङ्किङ भइरहेको छ तिनीहरुको हामी रिसर्च गर्छौं। ओके यदि तपाईले जस्तै किवर्ड रिसर्च गर्दाखेरि वेब डिजाइनिङ भन्ने जुन वर्ड हाल्नु भएको छ नि, सो वेब डिजाइनिङ भन्ने वर्ड हाल्ने बित्तिकै ओभरभ्यू जुन अहिले तपाईहरुले जस्तै ओभरभ्यू भन्दा तल हेर्दै जानु भयो भने टप 5 मा को र्याङ्किङ भइरहेको छ भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ है। तिनीहरु वेबसाइट मध्येकै एउटा वेबसाइट चाहिँ हामीले तान्ने हो। सो तिनीहरु मध्ये एउटा वेबसाइट हामीले के गर्ने त अनि साइट एक्सप्लोररमा गएर राख्दिने। साइट एक्सप्लोररमा गएर राखिसकेपछि जस्तै अहिले हामीले के राख्यौं त एक्जाम्पलको लागि nilpatel.com भनेर साइट राखेका छौं। सो nilpatel.com भनेर साइट एक्सप्लोररमा राखेर सर्च गर्दाखेरि यो भनेको nilpatel.com को रिजल्ट भयो। अब यो nilpatel.com को रिजल्ट यो धेरै अगाडि गयो। यो साइट बनाउँदाखेरिको चाहिँ स्ट्याटस हो। अहिले यो भन्दा अभियसली इम्प्रुभ भएकै हुन्छ। सो यो साइट ओके सो यो साइट बनाउँदाखेरि nilpatel.com जुन साइट एक्सप्लोररमा हामीले लिंक हालेर सर्च गर्यौं त्यसपछि यो रिपोर्ट हामीलाई आएको छ। सो यो रिपोर्टमा जस्तै यो एएचआरएफ भित्र nilpatel को र्याङ्किङ के कति हो त्यो देखाएको छ। उसको पीए र डीए देखाएको छ। त्यसैगरी उसको टोटल नम्बर अफ ब्याकलिङ्क्स कतिवटा छ त्यो देखाएको छ। त्यसमा अब उसको हिस्ट्रीमा कति थियो, इम्प्रुभमेन्ट कति थियो, सबै कुरा देखाएको छ। त्यसैगरी रिफरिङ डोमेन छ। रिफरिङ डोमेन र नम्बर अफ ब्याकलिङ्क चाहिँ फरक कुरा हो। ब्याकलिङ्क भन्ने बित्तिकै तपाईं जस्तै फेसबुकमा 10 वटा ब्याकलिङ्क बनाउनु भयो भने पनि त्यो 10 काउन्ट हुन्छ भने रिफरिङ डोमेनमा फेसबुकबाट आएको 10 वटा ब्याकलिङ्कलाई चाहिँ एउटा मात्र ब्याकलिङ्क मान्छ facebook.com बाट आएको। सो रिफरिङ डोमेन मतलब फेसबुक भयो। यहाँ नम्बर अफ ब्याकलिङ्क टोटल नम्बर अफ ब्याकलिङ्क मैले एक्जाम्पल फेसबुकबाट 10 वटा भनेको थिएँ, यहाँ 10 वटा हुने भयो। रिफरिङ डोमेनमा चाहिँ 1 हुने भयो। सो त्यसरी 31,200 वटा एप्रोक्स साइटहरुबाट चाहिँ ब्याकलिङ्क आएको छ। त्यसपछि पर्टिकुलर यो वेबसाइट कतिवटा किवर्डमा र्याङ्किङ छ त 412k, त्यो भनेको 4,12,000 डिफरेन्ट किवर्ड्सहरुमा चाहिँ र्याङ्किङ भएको छ। सो यो र्याङ्किङ भएको बापत अर्ग्यानिक ट्राफिक nilpatel.com ले कति पाएको छ त 714k भनेको 7,14,000 ट्राफिकले पाएको छ। यो चाहिँ ट्राफिक भन्ने बित्तिकै चाहिँ नर्मली पर मन्थको चाहिँ क्याल्कुलेसन भइरहेको हुन्छ इन जनरल। ओके ट्राफिक भ्यालु 1.8 मिलियन। सो यो ट्राफिक भ्यालु 1.8 मिलियन भन्नुको अर्थ चाहिँ यदि यो nilpatel.com भन्ने वेबसाइट बेच्न चाह्यो भने उसको ट्राफिक भ्यालु ट्राफिक वाइज उसले अर्निङ गर्न सक्ने पोटेन्शियल वाइज चाहिँ 1.8 मिलियन डलर छ भन्नु पर्यो है। nilpatel यदि यो वेबसाइट मात्र बेच्ने बित्तिकै उ मिलियनियर भइहाल्यो। अब यो पार्टमा चाहिँ हामीले कम्पिटिटरको बारेमा अलिअलि कुरा जान्यौं कि कम्पिटिटरको एएचआरएफमा र्याङ्किङ के छ, उसको पीए र डीए के छ, उसको ब्याकलिङ्क्सहरु टोटल कतिवटा छ, रिफरिङ डोमेनहरु कतिवटा छ, अर्ग्यानिकली कति किवर्डहरुमा र्याङ्किङ भइरहेको छ भन्ने कुरा हामीले जान्यौं। सो हामीले पनि यदि यो कम्पिटिटरलाई बिट गर्नु पर्ने छ भने सबैतिर बिट गर्न ट्राई गर्नु पर्यो नि। जस्तै उसको 2.4 मिलियन ब्याकलिङ्क छ भने मैले 3 मिलियन ब्याकलिङ्क बनाउँछु भनेर सोच्नु पर्यो। तब यो nilpatel-लाई हामीले बिट गर्न सक्छौं। त्यसैगरी रेफरिङ डोमेनमा उसको 31.2k नयाँ डिफरेन्ट डोमेनबाट ब्याकलिङ्क आएको छ भने हामीले सोच्नु पर्यो कि 40,000 वटा डिफरेन्ट डोमेनबाट ब्याकलिङ्क ल्यायो भने यसलाई सजिलै हामीले बिट गर्न सक्छौं है। अर्को भनेको चाहिँ अब अर्ग्यानिक किवर्ड। अब हामीले किवर्ड रिसर्चमा यिनीहरु पार्ट भन्दा पनि हामीले हेर्न खोजेको चाहिँ अर्ग्यानिक किवर्डको पार्ट हो। भोलि गएर हामीले ब्याकलिङ्क पढ्छौं र ब्याकलिङ्क पढ्दाखेरि त यो
ब्याकलिङ्क कतिवटा छ, रेफरिङ डोमेन कतिवटा छ, त्यो पनि चाहिँ नै हाल्यो। बट अहिले हामीले हेर्न खोजेको पार्ट भनेको चाहिँ अर्ग्यानिक किवर्ड। अब यो nilpatel.com कतिवटा किवर्डमा र्याङ्किङ भइरहेको छ? 4,12,000 किवर्डमा। सो 4,12,000 वटा किवर्डमा हामीले यदि यसमा क्लिक गर्यो भने अब हामीलाई लिस्ट आउँछ। सो 4,12,000 को लिस्ट आउँछ। सो 4,12,000 को लिस्टमा अभियसली फर्स्ट पेजमा मेबी 50 वटा या 100 वटा मात्र चाहिँ देखाउँछ एज पर यो प्लेटफर्मले गरिएको सेटिङ अनुसार। डिफल्ट सेटिङमा नर्मली 10 वटा, कुनैमा 20 वटा, कुनैमा 50 वटा जुन सेटिङ गरिएको हुन्छ। सो यसमा पनि कुनै एउटा डिफल्ट डिफाइन गरिएको हुन्छ कि कतिवटा डिस्प्ले गराउने, त्यसपछि मोर गर्दै जानुभयो भने अरू पनि देखाउँछ। सो अब यो कम्पिटिटर जुन छ निल पटेल, सो यो कम्पिटिटरको मैले के रिसर्च गर्छु त, यो मान्छे के किवर्डमा र्याङ्किङ भइरहेको छ यहाँबाट थाहा पाउने भयो। तर ऊ र्याङ्किङ भएका किवर्डहरू जुन चाहिँ भनौँ न जसको हामीले कम्पिटिसन या भनौँ किवर्ड डिफिकल्टी कम भएको, सर्च भोल्युम राम्रो भएको खालको किवर्डहरूमा चाहिँ र्याङ्किङ गरेर यसलाई चाहिँ बिट गर्न खोज्छौँ पर्टिकुलर किवर्डहरूमा। सो हामीले कम्पिटिटर रिसर्च गर्ने भनेको चाहिँ त्यही हो। हाम्रो कम्पिटिटर र्याङ्किङ भएका किवर्डहरू मध्ये उसलाई अब बिट गर्न सक्ने खालको किवर्डहरूमा हामीले के गर्ने त, आर्टिकलहरू लेख्ने, ब्याकलिङ्किङहरू बढाउने र त्यसरी चाहिँ यो निल पटेललाई पर्टिकुलर किवर्डमा चाहिँ हामीले बिट गर्ने। सो हामीले कम्पिटिटर रिसर्च गरेर 4,12,000 किवर्डमै हामीले उसलाई बिट गर्न खोज्ने चाहिँ होइन है एकैचोटि। सो हामीले अहिले ट्राई गर्ने भनेको चाहिँ ऊ र्याङ्किङ भएको तर लो कम्पिटिसन र राम्रो सर्च भोल्युम भएको किवर्डमा चाहिँ बिट गर्न खोज्ने। एकदमै हाई कम्पिटिसन भएको किवर्डमा ऊ र्याङ्किङ भइरहेको छ र त्यो किवर्डमा बिट गर्न खोज्यो भने त्यसमा धेरै नै टाइम लाग्छ, जसको कारणले भनौँ न 2-3 वर्ष, 4 वर्ष, 5 वर्ष, धेरै वर्ष लाग्न सक्छ। त्योभन्दा बेटर के हुन्छ त, सजिलो किवर्डहरूमा जसमा ठिकठाकको सर्च भोल्युम होस् त्यो किवर्डहरूमा हामी र्याङ्किङ गर्छौँ र उसलाई बिट गर्छौँ। एटलिस्ट एउटा, दुईटा, तीनटा, 5 वटा, 10 वटा गर्दै हामी के गर्छौँ त, कम्पिटिटर र्याङ्किङ भएको किवर्डहरूमा हामी चाहिँ नम्बर 1 मा आउने ट्राई गर्छौँ। सर मैले त्यो लगइन डिटेलै बुझेको थिएन। लगइन डिटेल पावर पोइन्ट ग्रुपमै थियो, तपाईले देख्नु भएन होला या हेर्नु। सर त्यो देखेको थिएँ तर लगइन गर्दा इनकरेक्ट इमेल पासवर्ड भन्यो। त्यस्तो त भन्नु पनि कसै अरूको त प्रब्लम भएन, फेरि एकचोटि ट्राई गर्नु होला है। इमेल आइडी पनि त्यही हो, पासवर्ड पनि त्यही हो, या अरूले पनि प्रब्लम फेस गर्नु भएको छ? मेरो पनि भएको छैन सर। ओके, जनार्दनीको पनि भएन, तपाईको चाहिँ के भयो? खासै त्यो लगइन गर्दाखेरि त्यो कार्ड डिटेलहरु के माग्छन् सर, त्यो कस्तो लगइन नै भएन यार। लगइन तपाईले साइन इन या साइन अप गर्न खोज्नु भयो होला। एकताल म चेक गरिहाले सर। अरूको नि तपाईहरुको चाहिँ कार्ड डिटेल माग्ने भने त हुँदैन। सो तपाईहरुले डाइरेक्टली साइन इन गर्नुपर्ने ठाउँमा साइन अप गर्नुभयो कि? त्यही हो, लिंकबाट जाँदाखेरि हुन्छ नि सर। सिम्पली hrf.com गरिदिने हो। सो सिम्पली hrf.com गरिसकेपछि साइन इन गर्ने। साइन इन अप्सनमा इमेल आइडी elandsystemmedia@gmail.com हाल्दिने हो। पासवर्ड जुन मैले सेयर गरेको त्यसैलाई नै कपी पेस्ट गरिदिने हो है। भएछ, त्यो हुन्छ है। ओके, सो अहिले हाम्रो हामीले के हेर्दैछौँ त, ऊ पर्टिकुलर वेबसाइट nilpatel.com जुन साइट एक्सप्लोररबाट हामीले nilpatel.com गर्यौं, त्यसको अर्ग्यानिकली र्याङ्किङ कतिवटा किवर्डमा भयो भनेर हामीले हेर्यौं। सो माथि यो अर्ग्यानिक किवर्डमा क्लिक गरिसकेपछि ऊ कुन किवर्डमा र्याङ्किङ भइरहेको छ, जस्तै मानौं उबर सजेस्ट। सो उबर सजेस्टमा यो उबर सजेस्टलाई यो निल पटेलले किनेको थियो भनेर मैले भनेको थिएँ है। सो उबर सजेस्ट भनेमा ऊ र्याङ्किङ भइरहेको छ, ऊ फर्स्ट पोजिसनमा छ।
उबर सजेस्ट भनेको के हो त इट्स लाइक अ ब्रान्ड नेम भयो सो ब्रान्ड नेममा हामीले र्याङ्किङ गर्न ट्राई गरेर कामै छैन सो त्यसमा हामीले ट्राई गर्दैनौँ त्यसै गरेर लेट्स सी एसइओ चेकर भनेर भनेको छ सर्च भोल्युम 5100 छ किवर्ड डिफिकल्टी फेरि कति छ त 75 छ भनेपछि एकदमै धेरै गाह्रो किवर्ड भयो भनेपछि यसमा हामी ट्राई गर्दैनौँ त्यसै गरेर यहाँ सिम्पली एसइओ भनेर मात्रै छ एसइओमा पनि के छ त किवर्ड डिफिकल्टी 75 छ एसइओ एनालाइजरमा पनि 77 छ इन्स्टाग्राम एनालिटिक्स ओके इन्स्टाग्राम एनालिटिक्समा के छ त 30 किवर्ड डिफिकल्टी 37 छ सर्च भोल्युम 2900 छ अब कम्प्यारेटिभली इन्स्टाग्राम एनालिटिक्समा कम्प्यारेटिभली चाहिँ अरूभन्दा र्याङ्किङ गर्न चाहिँ हामीलाई के छ त सजिलो छ यो चाहिँ कुनै ब्रान्ड किवर्ड पनि भएन एन्ड इन्स्टाग्राम एनालिटिक्स भन्ने बित्तिकै सो हाम्रो प्रायोरिटी भनेको चाहिँ 30 भन्दा बिलो हो तर यो चाहिँ 37 छ सो हाम्रो प्रायोरिटी अनुसार चाहिँ यो के भयो त यो चाहिँ स्टिल डिफिकल्ट भयो म्याच भएन सो हामीले के गर्न सक्छौँ त यो ठाउँमा आएर पनि उबर सजेस्टको जुन यो निल पटेलको जुन हामीले किवर्ड एनालाइसिस गरिराखेका छौँ त्यसमा पनि फिल्टर आउट गर्न सक्छौँ जस्तै पोजिसन जस्तै ऊ नम्बर 1 मा मात्र भएको किवर्डमा मलाई बिट गर्ने हो कि ऊ नम्बर 2 मा भएको या टप 10 मा भएको किवर्डमा त्यसपछि मेन हामीले कम्पिटिटरको एनालाइसिस गर्दाखेरि किवर्ड डिफिकल्टी चाहिँ ध्यान दिनु पर्यो किवर्ड डिफिकल्टी बिलो 30 भन्दै हो किवर्ड डिफिकल्टीमा चाहिँ फिल्टर लगाइदिने किवर्ड डिफिकल्टी बिलो 30 मा फिल्टर लगाइसकेपछि त्यहाँ पनि ब्रान्ड किवर्डहरू छ भने त्यसमा काम नगर्ने हो त्यो बाहेक अरू किवर्डहरू चाहिँ हामी के गर्ने त यो मेरो कम्पिटिटरको हो र यसमा चाहिँ मैले कुन किवर्डमा चाहिँ उसलाई र्याङ्किङ गरेर उसलाई बिट गर्ने हो त्यसलाई चाहिँ हामीले फाइन्ड आउट गर्ने सो मेनली त किवर्ड डिफिकल्टीबाटै हामीले फिल्टर गर्छौँ त्यसपछि बल्ल हामीले सर्च भोल्युम र अरू फिल्टरहरू लगाउँछौँ ताकि 4,12,000 वटा किवर्डहरूबाट हामीले भनौँ म्याक्सिमम 200 वटा मात्र किवर्डहरू होस् है हामीले काम गर्ने बेला त 40-50 वटा मात्र किवर्ड राख्ने हो सुरुमा तपाईँले धेरै फिल्टर नगरिकन जस्ट एटलिस्ट 200 वटा जति फिल्टर गरेर चाहिँ राखिदिने ओके र सबै कुरा चाहिँ गुगल सिटमा राख्ने ताकि हामीले यहाँ तपाईहरुको किवर्ड रिसर्च गर्नुभएको कुराहरू चाहिँ हेर्न सकौँ है ओके अब तपाईहरुले गर्नुभएको किवर्ड रिसर्च यदि मलाई लिंक शेयर गर्नुभएको छ भने अब म हेर्छु सर छ नि यो एक्सेल सिटबाट गुगल सिटमा चाहिँ कसरी त्यो पठाउने सर्च किवर्डहरु ओके पहिला त तपाईले गुगल सिट खोल्नु पर्यो है ठीक छ त्यसमा आउँछ ओके सो यो कृतेशजीले मलाई पठाउनु भएको उहाँको किवर्ड रिसर्च हो सो पहिला किवर्ड रिसर्च उहाँले गर्नुभएको कामको बारेमा अलिअलि हेरौँ सो उहाँको यो कृतेशलाई जे मैले सजेसन गर्छु नि यो कृतेशलाई मात्र गरेको सजेसन भने चाहिँ नसोच्नु होला यो चाहिँ ओभरअल स्क्रिन शेयर पावर पोइन्टमा मात्र भयो हजुर हजुर सो स्क्रिन शेयर के पावर पोइन्टमा भइरह ए सरी ओके सो अहिले भिजुअल भयो होला सो यो कृतेशले शेयर गरेको भयो सो उहाँले गर्नुभएको किवर्ड रिसर्च हो सो उहाँले गर्नुभएको किवर्ड रिसर्चमा जुन मैले फिडब्याकहरु दिन्छु त्यो चाहिँ नट ओन्ली फर हिम सबैजनाको लागि नै हो इन जनरल हामी लियौं ओके सो फर्स्ट सो उहाँले जस्तै फोटोग्राफी क्लासेस नियर मी सो फोटोग्राफी क्लासेस नियर मी इज गुड किवर्ड कुनै ब्रान्ड यहाँ झल्केको छैन लाइक फोटोग्राफीमा लाइक निकोन भनेर त्यस्तो नाम आयो भने मेबी त्यो चाहिँ ब्रान्ड किवर्ड हो कि भनेर हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ
कन्ट्री उहाँले युएस टार्गेट गर्नुभएको छ, डिफिकल्टी 37 छ। सो हाम्रो प्रायोरिटी भने चाहिँ 30 भन्दा बिलो हो र रिसर्च गर्दाखेरि चाहिँ 50 भन्दा कमको चाहिँ हामीले कलेक्सन गर्न खोजेको हो। सो यसलाई चाहिँ हामीले के गर्छौँ त सेकेन्ड प्रायोरिटीमा चाहिँ राख्छौँ है। यो डिफिकल्टी 37 लाई चाहिँ हामीले सेकेन्ड प्रायोरिटीमा राख्छौँ। फर्स्ट हामीले 30 भन्दा बिलो डाउनलोड गर्ने बेलामा, फिल्टर गर्ने बेलामा 50 भन्दा बिलोलाई लिएरै जाने हो। त्यसपछि चाहिँ हामीले काम गर्ने बेला चाहिँ 30 भन्दा बिलोको किवर्ड डिफिकल्टीमा चाहिँ काम गर्ने हो। सो सर्च भोल्युम वाइज राम्रो छ। बेसिकली हामीलाई त्यति धेरै काम छैन अहिले। ओके, फोटोग्राफी इन्सुरेन्स। ओके, सो यसको फोटोग्राफी इन्सुरेन्सको के छ त 16 छ डिफिकल्टी, विच इज भेरी गुड। लाइक भनौँ हाम्रो क्राइटेरियामा परेको छ। सर्च भोल्युम पनि 4300 छ, विच इज लाइक गुड। र सीपीसी 40। सो सीपीसीमा हामीले त्यति धेरै फोकस त गर्दैनौँ, हामीले मेनली दुईटा कुरामा फोकस गर्छौँ। बट सीपीसी पनि हामीले खोजेको क्राइटेरियामा म्याच गरिरहेको छ। 0.5 भन्दा धेरै छ, सो $40। त्यस्तै गरेर कमर्सियल फोटोग्राफी यो पनि राम्रो छ। फोटोग्राफी बिजनेस कार्ड, जेनिफर विलियम फोटोग्राफी। ओके, अब जेनिफर विलियम फोटोग्राफी चाहिँ के छ त हाम्रो लागि काम लाग्दैन, किनभने यो जेनिफर विलियम भनेर जो मान्छे छ मेबी फोटोग्राफी रिलेटेड मान्छे होला, त्यो मान्छेको फोटोग्राफीको बारेमा कुरा गरेको भयो। सो यो के भयो त हामीलाई काम लागेन, यस्तो किवर्डहरूलाई चाहिँ हामीले डिलिट गरिदिउँ। अब मैले त जेनिफर विलियम या फोटोग्राफी रिलेटेड मलाई केही पनि थाहा छैन। मेबी यो जेनिफर विलियम चाहिँ कुनै कम्पनीको नाम या व्यक्तिको नाम नभइकन कुनै फोटोग्राफी रिलेटेड नै चिज हो भने मेबी यो काम लाग्न सक्छ। तर अहिलेको मैले सिधा हेर्दाखेरि चाहिँ यो चाहिँ कुनै व्यक्तिको नाम भएको भएर कसैले जेनिफर विलियम फोटोग्राफी भनेर सर्च गरिरहेको छ भने पर्टिकुलर यो जेनिफर भन्ने मान्छेलाई खोजिरहेको हुनसक्छ, उसँग फोटोग्राफी गराउन खोजिरहेको हुनसक्छ। त्यो कारणले चाहिँ यो हामीलाई काम छैन। ओके, सेल्फ पोर्ट्रेट फोटोग्राफी, फोटोग्राफी स्कुल, हाउ टु स्टार्ट अ फोटोग्राफी बिजनेस, फ्ल्याट ले फोटोग्राफी, फोटोग्राफी डेफिनेसन, वेबसाइट, क्लास, कलेज, बिजनेस, लर्न फोटोग्राफी, फोटोग्राफी। ओके, जस्तै अब यहाँ 2020 फोटोग्राफी भनेर आयो। अब यहाँ के भयो त यो 2020 को फोटोग्राफीहरू खोजिरहेको छ भने हामी अहिले 2021 मा छौँ भने रियर चान्स हुन्छ कि अब फेरि 2020 गरेर सर्च गर्छ भनेर है। अब 2021, सो यो पनि हामीलाई काम लागेन। सो यसमा हामीले 2021 फोटोग्राफी गरेर चाहिँ वर्ड युज गर्न सक्छौँ। लियोज फोटोग्राफी भनेको पनि के हो है, यो पनि मेबी काम नलाग्न सक्छ। अब आर्सेनल फोटोग्राफी भनेको आर्सेनल क्लबको वाला फोटोग्राफी भन्ने टाइपको बुझिन्छ कि अब के बुझिन्छ है। मेबी आर्सेनल फोटोग्राफीलाई पनि काम नलाग्न सक्छ। क्यानन फोटोग्राफी क्लासेसहरू, क्यानन फोटोग्राफी क्लासेस चाहिँ हामीलाई काम लाग्न सक्छ है। किन काम लाग्न सक्छ भनेको भने जस्तै क्यानन क्यामेरा जोसँग छ, सो क्यानन क्यामेरालाई युज गरेर चाहिँ दिने यो फोटोग्राफी क्लास भयो। यसमा फेरि क्यानन भन्ने वर्ड युज भएको छ, यो चाहिँ ब्रान्ड किवर्ड भयो, यो काम छैन भन्ने चाहिँ होइन। कसैलाई चाहिँ स्पेसिफिक क्यामेराको नाम, मसँग निकोनको क्यामेरा छ भने मलाई निकोनको फोटोग्राफी क्लासेस कसले प्रोभाइड गरिरहेको छ भनेर खोज्छु। त्यसै गरेर यदि तपाईँसँग क्यानन छ भने तपाईँले क्याननको फोटोग्राफी क्लासेस भनेर खोजौँला है। सो यो काम लाग्छ। फोटोग्राफी वेबसाइट टेम्प्लेट त्यो काम नलाग्ला। वेबसाइट बिल्डर, यदि तपाईँले वेबसाइट रिलेटेड कुरा चाहिँ यहाँ गर्नुहुन्न भने फोटोग्राफीकै मात्रै कुरा गर्नुहुन्छ, यहाँ चाहिँ वेबसाइट बनाउनको लागि चाहिँ कुरा भइरहेको छ।
अब एचएम फोटोग्राफी यो काम लाग्दैन हामीलाई। सो उहाँकोमा कीवर्ड मात्र हेर्दाखेरि चाहिँ 4-5 वटा काम नलाग्ने खालको छ। ओके, अब हामीले कीवर्ड डिफिकल्टी उहाँले 50 भन्दा बिलो नै गर्नु भएको छ। सो कुनैमा पनि त्यस्तो छैन कि उहाँलाई चाहिँ यो कीवर्डहरु चाहिँ एकदमै अब हार्ड हुन्छ, त्यसमा चाहिँ हामीले ट्राई नगर्ने भन्ने त्यस्तो केही पनि छैन। तर हामीले काम स्टार्ट गर्ने भने चाहिँ 30 भन्दा बिलो। अब माथि यो लाइनमा मैले के गर्न सक्छु त, अब फिल्टर लगाउन सक्छु। सो मैले फिल्टरमा क्लिक गर्ने बित्तिकै यहाँ फिल्टरको सिम्बल आयो है। अब फिल्टरको सिम्बल आइसकेपछि सुरुमा मैले के गर्छु, एसेन्डिङ अर डिसेन्डिङ। सो मैले एसेन्डिङ डिसेन्डिङ अप्सन दिएको छैन के हो। ओके, मेबी A to Z या Z to A। ओके, सो Z to A। सो एसेन्डिङ डिसेन्डिङलाई चाहिँ Z to A र A to Z ले डिफाइन गरिदिरहेको छ। सो यो 50 देखि 30 सम्मलाई के गर्दिने त, तपाईले एउटा कलर हाइलाइट गर्दिने, लाइक अलिकति रेडिश टाइपको हाइलाइट गर्दिने र 50 भन्दा बिलोको कीवर्डहरुलाई चाहिँ के गर्नुस् त, अलिकति ग्रीनिश कलरमा हाइलाइट गर्दिनुस्। एकदम पुरै डार्क वाला चाहिँदैन, हामीलाई हल्का शेड भए पुग्छ। पुरैलाई नै गर्दिनु त हुन्छ, सजिलो हुन्छ। जस्तै मैले पुरै मानौँ यो जतिवटा 50 सम्म छ, सो 30 सम्मको लागि मैले के गर्दिन्छु, यसरी हाइलाइट गरेर कुनै न कुनै मैले कलर हाल्दिन्छु। सो मैले चाहिँ अलिकति लाइट रेड टाइपको चाहिँ कलर युज गर्दिन्छु। अनि त्यो भन्दा बाहेकलाई चाहिँ मैले के गर्दिन्छु त, मैले अलिकति ग्रीनिश तर लाइट त्यस्तो मलाई डार्क कलर चाहिँ युज गर्दिनु। ओके, सो अब फर्स्ट मेरो प्रायोरिटीको वेब कीवर्डहरु भनेको चाहिँ यो भयो, फर्स्ट प्रायोरिटीको। यो माथिको भनेको मेरो सेकेन्ड प्रायोरिटीको कीवर्डहरु भयो। सो फर्स्ट प्रायोरिटीमा ग्रीन कलर छ भने अब म ग्रीन कलरमा काम गर्छु। सो अघि मैले एसेन्डिङ गरे, सो मैले A to Z गरे भने यो आयो। ओके, सो अब मैले काम गर्ने कीवर्डहरु भनेको चाहिँ अब सकेसम्म अब 00 लाई चाहिँ अब कीवर्ड डिफिकल्टी एक्ज्याक्टली यही नै हो भन्न अलिकति गाह्रो छ, अनडिफाइन्ड हो कि के हो भनेर। सो हामीले 1 जस्तै एचएम यो त हामी युज गर्दैनौं। अब फोरेन्सिक फोटोग्राफी, मेबी तपाईले फोरेन्सिक फोटोग्राफीको रिलेटेड के आर्टिकल लेख्न सक्नुहुन्छ भने फोरेन्सिक फोटोग्राफीलाई तपाईले के गर्न मिल्यो त, एउटा फोकस कीवर्ड बनाउन मिल्यो भने। अब यदि मैले फोरेन्सिक फोटोग्राफीलाई फोकस कीवर्ड बनाउँछु भने, इफ है मानौं यो मेरो फोकस कीवर्ड हो, यसलाई मैले के डिफरेन्शिएट गर्न खोज्दै छु। ओके, सो मैले टेक्स्टलाई मैले बोल्ड र रेड कलर गर्दिए। अब यदि मेरो अब टार्गेट के हो त, फोरेन्सिक फोटोग्राफीमा मेरो पर्टिकुलर वेबसाइट जुन छ त्यसलाई र्याङ्किङ गराउनु छ अनि अब मैले फोरेन्सिक फोटोग्राफीलाई फोकस कीवर्ड मानेर आर्टिकल लेख्नु पर्यो। अब मैले आर्टिकल लेख्दाखेरि फोरेन्सिक फोटोग्राफी मेरो फोकस कीवर्ड हुने भयो। अब आर्टिकल मानौं मलाई 1000 वटा वर्डको लेख्नु छ, सो 1000 वटा वर्डको मलाई आर्टिकल लेख्नु छ भने फोकस कीवर्ड फोरेन्सिक फोटोग्राफी युज गर्दाखेरि के हुने भयो त, 1000 वटा वर्डमा मैले कति पल्ट युज गर्न सक्छु, 0.5 देखि 1.25% डेन्सिटी सम्म चाहिँ युज गर्न सक्छु। अब यो आर्टिकल लेख्ने बेलामा मैले 1000 वटा वर्ड मैले के लेख्छु त, जे पनि लेख्न सक्छु। अब त्यसलाई अलिकति कन्ट्रोल गर्नको लागि हामीले फोरेन्सिक फोटोग्राफी फोकस कीवर्ड भित्र आउन सक्ने अरु कुन कीवर्डहरु छ यसभित्र हामीले खोज्नु। यसभित्र खोज्ने बेलामा पनि के गर्ने त, पहिलो प्रायोरिटी भनेको चाहिँ ग्रीन जोनलाई नै दिने हो एलएसआई को रूपमा पनि। त्यसपछि यदि यहाँ
बाट चाहिँ तपाईलाई चित्त बुझ्दो एमाउन्टको आएन, चित्त बुझ्दो नम्बर फोकस किवर्डहरु एलएसआई किवर्डहरु पाउनु भएन भने त्यसपछि यो रेड जोनमा गएर पनि रेड जोनबाट पनि के गर्न सक्नुहुन्छ त एज अ एलएसआई किवर्ड चाहिँ चिक्न सक्नुहुन्छ। बट फर्स्ट प्रायोरिटी हाम्रो जहिले पनि चाहिँ यो ग्रीन जोन हुनु पर्यो। अब फोरेन्सिकको लागि अब मैले यसो खोज्दै जाँदाखेरि साथी धेरै त फोरेन्सिक फोटोग्राफर रिलेटेड वर्डहरु छैन। अब कुन